हेलो नमस्ते, म जिनालाई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझ। अनि आज चाहिँ म र जोनसन चाहिँ उता मन्जित बुनहरू अनि माथि परमिला दिदीहरूले घुम्नु जामै भन्नुभयो, अनि उता हाँसपोखरी ढुङ्गा खड्केतिर आज चाहिँ हामी घुम्नु जाँदैछौँ। साथीहरू हाम्रो भिडियो हेर्दै हेर्नुहोला। अब चाहिँ हामी ढोका सोका थुन्छौँ अनि जान्छौँ हिँडौँ। अब चाहिँ जुन सुन्दरमा चाहिँ घुम्नु गोष्ठमा चाहिँ कोही छैन। आमामा हिरो त कहिले मजाला बोक्छु कहिले लिनु भरे जोला माथि देमाको फोन दिएपछि चाहिँ तिमी बोक ल जोला बोक्नु खोज्छ यति फोन आएको छ। कहाँ गएको छोरो हामी छोरो हामी कहाँ गएको हो? घुम्नु गएको हो। घुम्नु रहेछ त छोरा, कम्ती टाढामा गएछ। स्वर खुल्लाएर हिँड्दैछ गर्दै सबैले दृष्टि दलेर मजाले। अब हामी चाहिँ हाम्रो गोठ छोडेर गयो है, हाम्रो गोठ पल्लाउँछ। गोठमा चाहिँ कोही छैन, सन्जीव पनि गाउँ गएको छ घोडा लगेर। हेलो साथीहरू हेर्नुहोस्, जुन सुन्दरै चाहिँ छोरी मान्छे जस्तो भनेको छ, कपाल लामा छ नि त, कपाल काटिनु हुँदैन भयो नि त। अब छेवर गयो नगरिदिन्छ र गाई अब गाई त ढ्याङ हान्छ चौरीले त। अब चाहिँ मन त्यो पनि आइपुग्नु पुग्नु लाग्यौँ। दादा सक्नुभयो भन न छिटो न छिटो भन न। हे दादा, तपाईँले हेर्नुसम्म मुनि होस् न निबुङ सर हेर्न दादा सक्नुभयो भन त छोरा एकचोटि भन न दादालाई के लानु भयो लानु नभए फेरि मलाई चुट मन त उनीहरूको गोतु नेबुङ सकेको खै मम्मी बोला मम्मीलाई बोला बुनु सक्नुभयो निबुङ दाजु हाँसु है हाँसु केटो हाँसु है केटाहरू हिँड होमस्टे हिँड केटाहरू निबुङ जोनसन हजुर अरे हजुर भन्नु त यहाँ मुनि खेल्दै यहाँ मुनि चटक्क परेर चटक्क परेर आजको दिन चाहिँ नि त लैन छोरो लुइन छिटो न जोनसन छिटो निबुङ चाहिँ पर्नेछ इसारे उसलाई भयो पेम्पस लाग्छ जस्तो दाइले त पेम्पस पनि बोकिदिनँ म त बुढले बोक्नु भयो पेम्पस हो र हगो भयो नि मै मै छोरा हिँड्छ है आमा यो नियाबुङ पो हिँड्दैन त हेर्नु दाइ बोल्नु हेर न जोनसन नि आ हेर कुच्छाको आमा हेर्नु न फिलि फिलि कुच्छा थियो जोनसन दाइ हेर्नु नि देख्नु भयो आमा नि छोरा यो दादा पो हिँड्दैन दादा पो बोक्नु पर्छ अब फुपूलाई भेटेन फुपूलाई भेट्यो भने पर होइन माथि डेमाकोमा छुर्पी मागिदिन्छ र हिँड्न छुर्पीमा मागिदिन्छु हिँड्न चार्दैन यहाँ एप्पल कतिजना चार्दैन अरे यहाँदेखि चार्ज चाहिँ हिँड है जोनसन चाहिँ हिँड जोनसन र हिँड होमस्टेतिर गयो जोनसन फुपूलाई भेटाएँ मान्छे त फुपूलाई अरे अरे छुट अब तर लुगा भएर झु फुकाउनु पर्ने हो फुपू भएन हिँड्न कुदो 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 जान्छु भने कुदो है राम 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 झन् फुपू ल्याउनु सक्दैन जोनसनलाई त लिनु सक्छ झन् चर बुनुहरू दिदीहरू
I'm not going to go to the house. That Prosecco, I'm telling about Carapa Gilson, I'm soon that the other Martina for the head. Go on. I'll book you by among the nest. Better is our direction. Check in. What is really about shopping at any? Third day, right? Ten. I said, No, but now I won't walk away, Amy. After I'm sang a dully, but I was some buck here and then lens. Look at her, I'll give a little waste of water. La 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 अब चाहिँ साथीहरु हामी गोटेपिङ सकिङ आइपुग्न गएछौं आज चाहिँ खासै खिच्न भिडियो पनि घरी पानी पर्छ घरी घाम लाग्छ के हुन्छ जुनसुन चाहिँ पराउँदै छ है साथी चाउचा उसको दादाको खोजै लिएर नेबुङको कम छ काख छ मेरो छोरो न न अबे काखले त के बोक्दै छौ चुचुमा काख चुक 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 गर्दैन दे Hey, man, go. Oh, book, na. Jonson, so. Oh, so satiru. I'm going to go to the house.
Hello, Satyaru. How are you? I'm good. Pan is working. Ani, today we have a video. Eighty nine, Satyaru. I just saw our video. Then back to man. Then you bad, Satyaru. Fair, fair. Here, that's our video. Haru.